दर्शक दर्शकिनहरू नमस्कार म तपाईँलाई फेरि पनि अर्को महत्त्वपूर्ण प्रश्न लिएर चाहिँ आइसकेको छु नेपाल आर्मी सैन्य तयारी गर्न लाग्नुभएको सबै सबैको लागि चाहिँ सबै प्रश्नहरू तपाईँले लोकसेवा आयोगले सोध्ने जस्तो तरिकाले सोध्छ त्यस्तै तरिकाले चाहिँ तपाईँलाई फुल पूर्णाङ्क सहयोग राखेर प्रश्न उत्तरहरू बनाएर लिएर आइरहेको छु बिचमा अलिकति टाइम ल्याइएको थिएन हिजोबाट योभन्दा अघिल्लो पनि एउटा मैले भिडियो अपलोड गरिसकेँ फुल प्रश्नसहितको भिडियो होइन त्यो हेर्नु भएको छैन भने प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ यो चाहिँ फुल भिडियो हो दोस्रो भिडियो हो है त तपाईँलाई सनलाइट टिभी सेन्टरबाट अनलाइन क्लास पनि पढाएका थियौँ धेरैजनाले पढ्नु भएको छ ल अब म सुरुवात गरेँ है त नेपाली सेना सैन्य पदको लागि लिखित परीक्षा प्रश्नपत्र दुई हजार असी गणित अङ्ग्रेजी नेपाली सामान्य केन्द्र सेवा सबै भनेर यसरी नै आउने हो जस्तो बनाएको छु मैले त्यस्तै तरिकाले आउने हो किडी यो कि अनिवार्य रूपमा लेख्नुपर्छ यो कि कसैले लेखेन भने उसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रद्द हुनसक्छ एक्जामै रद्द हुन्छ ढुक्क हो त्यो एक्जामै रद्द हुन्छ है त्यसकारण चाहिँ कि अनिवार्य रूपमा लेख्नुपर्छ कि लेख्नु भएन भने खतम खतम भन्ने बुझ्नु होला यो किलाई चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ तपाईँले एन्सर सिटमा एन्सर सिट भनेको तपाईँले पाउनुहुन्छ ओएमआर सिट ओएमआर सिटमा अनिवार्य लेख्नु होला एक नम्बरमा गएँ म साँच्चै तपाईँले तयारी गर्नुभएको भने अन्तिमसम्म राम्रो तरिकाले हेर्नु होला है नाउरको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो खप्तर लाम्टाङ ढोरपाटन बर्दिया अब मैले सही सयनसरलाई टिक लगाउनुभन्दा पहिला यो, यो, यो मिले मिले हो भनेर याद गर्नु होला मैले टिक लगाएपछि मिले मिलेन आफै पनि मूल्याङ्कन हुन्छ ढोरपाटन हो दुई नम्बरमा अर्नाका लागि संरक्षित क्षेत्र अर्ना कुन संरक्षित क्षेत्रमा पाइन्छ भनेको छ यसको सही सयन्सर कोसी टप्पु वन्यजन्तु आरक्षमा काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो यसमा अप्सनहरू छन् अप्सन मध्ये शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो त्यसपछि म अप्सन अप्सनलाई मात्र स्याटा स्याटा राइट लगाइदिन्छु नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पर्सा खप्तर अनि रारा त्यसपछि सरी रारा र यहाँ राष्ट्रिय भनेको चितवन केही सगरबाथा राष्ट्रिय निकुञ्ज है यो मध्ये चाहिँ सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज हो है त्यसपछि पाँचमा पृथ्वी राजमार्गले कुन कुन ठाउँलाई जोड्दछ काठमाडौँ कोदारी सुनौली पोखरा विराटनगर धरान काठमाडौँ पोखरा भनेर चाहिँ लेखेको छ यसको सही एन्सर चाहिँ काठमाडौँ पोखरा रहेको छ यसमा ठ्याक्कै अप्सन भन्यो भने त पोखरा नौबिसी हो पृथ्वी राजमार्गले है यहाँ काठमाडौँ पोखरा भने पनि मिल्यो काठमाडौँ सरी सार्ग राष्ट्रहरूमा सबैभन्दा बढी हिस्सा बेहोर्ने राष्ट्र सार्ग राष्ट्रमा राष्ट्रको खर्चको सबैभन्दा बढी हिस्सा बिहोर्ने राष्ट्र कुन हो भनेर लेखेको हो भारत हो त्यसपछि सातौँ नम्बरमा पुगे सारको प्रतीक चिन्ह लोगो बनाउने व्यक्ति कुन शिवकान्त शर्मा शैलेन्द्र महर्जन गोपाल प्रसाद रिमाल शैलेन्द्र आचार्य शैलेन्द्र महर्जन शैलेन्द्र आचार्य भन्ने दुईवटा भयो यसको चाहिँ शैलेन्द्र महर्जन हो नेपाली सेनामा कार्यरत कुन कर्मचारीको दर्जाने चिन्ह क्रस खुकुरी सूर्य र चन्द्र हुन्छ भन्ने अप्सन छ सेनानी सहसेनानी उपसेनानी र सहायक सेनानी भन्ने अप्सन छन् यो मध्ये चाहिँ सहसेनानी सहसेनानी चाहिँ सही एन्सर हो त्यसपछि नौ नम्बरमा राष्ट्रिय सुरक्षा परिषदमा जम्मा कतिजना रहने कानुनी प्रावधान रहेको छ पाँचजना छजना सातजना आठजना भन्ने अप्सनहरू रहेको छ भने यसको सही सा एन्सर सातजना रहेको छ नेपाली सेना परिचालनको घोषणा गर्ने अन्तिम अधिकार कसमा रहेको हुन्छ प्रधान सेनापति प्रधानमन्त्री रक्षा मन्त्री र रा राष्ट्रपति भन्ने छ यसको सही एन्सर चाहिँ अप्सन नम्बर घ राष्ट्रपतिको रहेको हुन्छ नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधानको कहाँ गरिएको छ धारा दिएको छ दफा दिएको छ यस्तरी झुकाउन सक्छ तपाईँहरूलाई एकदम राम्रो तरिकाले यस्ता कुराहरू याद गर्नुपर्छ धारा दुई सय सडसठी दफा छमा त्यसपछि म बाह्रमा पुगेँ राष्ट्रिय सुरक्षा परिषदको कुन मन्त्रालय अन्तर्गत पर्दछ राष्ट्रिय सुरक्षा परिषद यो चाहिँ रक्षा मन्त्रालय अन्तर्गत हो नेपाली सेनाको प्रमुख सुविधाहरूको फुलीमा के के रहन्छ हो यो चाहिँ प्रश्न चाहिँ के के रहन्छ यसमा चाहिँ चन्द्र र सूर्य हो चन्द्रमा र सूर्य याद गर्नुभएको छ होला नेपालको औसत कुल लम्बाइ कति किलोमिटर रहेको छ भन्ने छ अर्को चाहिँ आठ सय पचासी सात सय पचासी छ सय पचासी र नौ सय पचासी भन्ने अप्सनहरूमध्ये यसको सही एन्सर चाहिँ अप्सन नम्बर क आठ सय पचासी किलोमिटर रहेको छ पन्ध्र नम्बरमा नेपालमा कति प्रकारको हावापानी पाइन्छ भनेर सोधेको छ यसको सही एन्सर चाहिँ नेपालमा पाँच प्रकारको हावापानी पाइन्छ सार्कमा सबैभन्दा बढी सदस्य बनेको सबैभन्दा पछि सदस्य बनेको देश कुन हो भनेर सोधेको छ यसको सही एन्सर चाहिँ अफगानिस्तान हो क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो भनेर पनि सोधेको छ यसको सही एन्सर पर्वत मनाङ भक्तपुर र ताप्लेजुङ मध्ये सही एन्सर चाहिँ अप्सन नम्बर ग भक्तपुर रहेको छ म सरसर्ती तपाईँहरूलाई देखाउँछु है कति मिलाउनुहुन्छ याद गर्नुहोस् है मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो इन्द्र सरोवर रारा बुलबुले ताल तिरिचो ताल यो हेर्नु होला यसको सही एन्सर अठार नम्बरको इन्द्र सरोवर हो यो कसै कसैलाई थाहा नभएको पनि रहेछ मैले चाहिँ बनाएँ होइन तपाईँले याद गर्नु होला आइदियो भने चाहिँ सजिलो हुन्छ नेपालका सबै नदीहरू उत्तरतर्फबाट दक्षिणतर्फ बग्छन् तर कुन नदी चाहिँ दक्षिणतर्फबाट उत्तरतर्फ बग्दछ भनेको छ यो छुट्टै खालको प्रश्न पनि छ एकदम ध्यान दिनुपर्छ यसलाई कर्मनासा नदी भनिन्छ त्यसपछि फेवतालको बिचमा कुन मन्दिर रहेको छ बिस नम्बरको राम मन्दिर तालबराई ढोरबराई र नारायण स्थान भनेर लेखेको छ यसको सही एन्सर चाहिँ तालबराई रहेको छ त्यसपछि प्रदेश नम्बर दुईको सबैभन्दा ठुलो जिल्ला कुन हो सप्तरी महोत्तरी धनुषा झापा भनेर अप्सनहरू दिएको छ यसको सही एन्सर अप्सन नम्बर क सप्तरी रहेको छ नेपालमा जम्मा कतिवटा महानगरपालिकाहरू रहेका छन् प्रश्न यो रहेको रहे छ र रहे सही एन्सर चाहिँ अप्सन नम्बर ख छवटा रहेको छवटा महानगरपालिकाहरू बाहुन्न पोखरी त्रिपन्न टाकुरीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेर चाहिँ सोधेको छ यसको सही एन्सर चाहिँ पूर्वी रुकुम रहेको छ त्यसै गरी बङ्गलादेशको राजधानीको नाम के हो काबुल माले कोलम्बो ढाका भनेर अप्सनहरू छन् यसको सही एन्सर चाहिँ अप्सन नम्बर बङ्गलादेशको ढाका र टाका भन्ने याद गर्नुहोला ढाका राजधानी टाका मुद्राको नाम सैनिक सेवा निमाली दुई हजार उना अन्तर्गत प्रमुख सुविधाहरूको अनिवार्य अवकाश हुने उमेर कति वर्ष हो भनेको छ यसको सही एन्सर चाहिँ प्रमुख सुविधाहरूको पचास वर्ष म अलिकति तल पुगेँ यहाँ बल्ल यहाँबाट म यहाँसम्म आइसकेँ भने यहाँबाट अझ तल यत्रो धेरै छ है भिडियो चाहिँ लामो हुन्छ तर महत्त्वपूर्ण हुन्छ तपाईँहरूकै लागि होइन छब्बिस नम्बरमा पुगेँ छब्बिस नम्बरमा पुग्नुभन्दा पहिला तपाईँलाई एउटा रिक्वेस्ट गरेँ हेर्नुहोस् तल तपाईँले भिडियो जस जसले हेर्नु भएको छ यो भिडियोमा भ्युज जति छ त्यति लाइक बनाउन चाहिँ मेरो मन छ होइन तपाईँहरूले चाहिँ यदि सहयोग सपोर्ट गर्नुहुन्छ भने त्यो भ्युज अनुसारको लाइक चाहिँ गरिदिनु होला है हेर्ने छोड्ने नगरिदिनु होला हेरिसकेपछि कि लाइक गर्नुहोस् कि चाहिँ अब कस्तो खालको भिडियो तपाईँलाई चाहिने हो कस्तो खालको भिडियो हामीले अपलोड गरिरहेका छौँ तपाईँले हामीलाई के भन्नुहुन्छ फिडब्याक सल्लाह सुझाव के छ सबै त्यहाँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु एकदमै तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरिरहेको छु कमेन्ट र एउटा लाइक चाहिँ गरिदिनु होला हाम्रै सनलाइट टिभीसँग जोडिनु भएको छ धेरै कुराहरू पाउनु भएको छ सिक्नु भएको छ होइन एउटा कमेन्ट र एउटा लाइक चाहिँ पक्की गर्नु होला भन्न चाहन्छु तलका शब्दहरू मध्ये नाम शब्द कुन हो उनी नेपाल अग्लो हुन्छ कुन चाहिँ हो भनेर सोधे छ नेपाल चाहिँ नाम हो होइन ना। हामी घरमा गएर खाना खान्छौँ यो वाक्यमा सर्वनाम शब्द कुन हो खान्छौँ घर खाना हामी भन्ने अप्सनहरूमध्ये यसको सही एन्सर चाहिँ हामी सर्वनाम हो पढ्ने मान्छेले धेरै जीवन सरी पढ्ने मानिसले पढेर जीवन चलाउँछ यस वाक्यमा क्रियापद शब्द कुन हो भनेर चाहिँ सोधेको छ चलाउँछ भन्ने हो चाहिँ क्रियापद सुन्दर शब्दको विपरीतार्थक शब्द के हुन्छ कुरूप हुन्छ सुन्दर शब्दको विपरीतार्थक शब्द कुरूप हुन्छ त्यसपछि म अलिकति तल पुगेँ तिस नम्बरमा म सधैँ पढ्छु यो वाक्यको बहुवचन रूप बहु कुन बह हो क सधैँ पढ्छस् हामी सधैँ पढ्छौँ हामी सधैँ पढ्छन् र उनीहरू बढ्दैनन् पढ्दैनन् भनेको हो यो चाहिँ है यो मध्ये सही एन्सर चाहिँ अप्सन नम्बर ख हामी सधैँ पढ्छौँ हो तृतीय विभक्ति लागेको वाक्य कुन हो हरिले हरिले हातले खाना खान्छ रामलाई ज्वरो आयो राम मलाई गाली गर्छ राम पोखराबाट आयो भन्ने अप्सनहरू छन् यसको सही एन्सर चाहिँ हरिले हातले खाना खान्छ यो माध्यम प्रयोग गर्यो ले चाहिँ ले प्रथम विभक्ति हो नि तृतीय पनि हो तर माध्यम प्रयोग गरेपछि तृतीय विभक्ति हुन्छ बत्तिसमा गएँ म राम र श्याम असल छन् यो वाक्यको विशेषण कुन हो श्याम र असल छन् यो मध्ये चाहिँ सबैभन्दा ऊ चाहिँ असल गुणबोधक विशेषण हो धारामाथि फोहोर पार्नु हुँदैन यस वाक्यमा धारा कुन शब्द वर्गमा पर्दछ भनेको छ धारा चाहिँ नाममा पर्दछ धारा भनेको नाम हो तलका मध्ये कुन चाहिँ शब्द विशेषण हो दोब्बर ऊ तिर राम्ररी भनेर लेखेको छ यसको सही एन्सर चाहिँ विशेषण दोब्बर हो दोब्बर भनेको चाहिँ एक दुई तिन चार भनेको सङ्ख्याबोधक है त्यसपछि चाहिँ धेरै थोरै ह्यान तान भनेको चाहिँ परिमार्बोधक दोब्बर भनेको दोब्बर चाहिँ के हो मलाई अहिले ठ्याक्कै याद आएन कसलाई याद छ कमेन्ट गर्नु होला दुब्बर परिमार्बोधक हो कि सङ्ख्याबोधक हो भन्ने कुरा है पैँतिस नम्बरमा पुगेँ म म राम्रो काम गर्छु तापनि सफल हुन सक्दिनँ यो वाक्यमा म कुन शब्द वर्गमा पर्दछ भनेको छ अब म भनेपछि त सर्वनाममा परिहाल्यो नामका सट्टामा आयो होइन त्यसपछि छत्तिस नम्बरमा पुगेँ छत्तिस नम्बरमा चाहिँ जोड्नुपर्छ यो र यो ठाडो बनाएर जोड्ने हो तपाईँले प्रश्न स्तरीय पाउनुहुन्छ र गर्ने ठाउँ यता यति ठाउँ था। रहन्छ यति ठाउँमा तपाईँले रफ गरेर जोड्नुपर्छ जोड्दाखेरि चाहिँ छ नौ छ पन्ध्रको पाँच आठ दुई पाँच दुई सात एक आठ भनेपछि यो हुन्छ सही एन्सर पाँच सय छब्बिसबाट चार सय अन्ठानब्बे घटाउँदा कति हुन्छ रफ गर्नु होला सर रफ गर्नु होला घटाउँदा अठाइस हुन्छ अडचालिसलाई पैँसठीले गुणन गर्दा कति हुन्छ रफ गर्ने यति हो साइडमा सेट रफ गरेर एन्सर लेख्ने हो यसको सही एन्सर अप्सन नम्बर घ रहेको छ म्याथको पनि आउँछ होइन त्यही भएर चाहिँ एकदमै टिकमा पनि यस्तो तरिकाले पाँचवटा टिक आउँछ म्याथको है त्यसपछि सत्र असीमा किनेर दुई सय साठी नाफा गरे बित्दा कति प्रतिशत नाफा भयो नाफा रकमको मुनि किनेको मूल्य इन्टु हन्ड्रेड गरिदिनु यो फ्याक्टै आउँछ एन्सर है यसको अप्सन नम्बर ग चौध पोइन्ट छ जिरो रहेको छ अब चालिसमा पुगे फाइन द भ्यालु अफ एक्स वेयर 5x एक्स प्लस थ्री इक्वल्स टू टु एक्स प्लस अब 2x, 2X लागी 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 तीन ला अघि लैजाऊ तिनलाई यता पछि ल्याएर घटाएर काम कुरो गर्ने हो यसको चाहिँ सही एन्सर नौ आउँछ अब आई डट ड डट डी भेरी मच अब के हुन्छ आई लभ हुन्छ कि आई एम लभ हुन्छ कि टु लभ हुन्छ कि फेक लभ हुन्छ अरे यस्तो चाहिँ राखिदिएको छु मैले यसको सही एन्सर चाहिँ अप्सन नम्बर आई लभ दीपा भेरी मच यो हुन्छ अप्सन नम्बर क हुन्छ मैले चाहिँ अप्सन नम्बर यहाँ लेखेको रहेछु ग भनेर ट्रु लभ भनेर लेखेर आई ट्रु लभ दिपा हुँदैन है आई लभ दिपा हुन्छ वाट इज द पिलुलर फर्म अफ हिरो हिरोको पिलुलर फर्म के हो भनेको छ हिरोज हिरोस हिरोइस र हिरोस भन्ने छ यसको सही एन्सर अप्सन नम्बर ग याची चाहिँ आरो यास हिरोज हुन्छ त्यसै गरी दिज ड्रेस वेयर सेल फर सेल लास्ट विक सेलको लागि चाहिँ ती ड्रेसहरू चाहिँ सेलको लागि थिए भनिदाखेरि चाहिँ इन फर अन अफ मध्ये के हुन्छ भन्ने चाहिँ अप्सनहरू छ यसको मध्ये चाहिँ अन भन्ने हुन्छ अन सेल हुन्छ देयर इज अ लेक द टेम्पल त्यहाँ चाहिँ लेक छ होइन ताल छ अनि टेम्पलको भनेपछि बाई फर अन इन केमा छ भनेर लेखेको छ यसमा चाहिँ आ, बाई द टेम्पल भन्ने हुन्छ त्यस पछाडि देयर आर डट डट अ पार्क त्यहाँ चाहिँ पार्क छ भनेको छ बाई फर अन इन भन्ने अप्सनहरूमध्ये यसको सही एन्सर अप्सन नम्बर घ हुन्छ इन देयर आर इन अ पार्क इन अ पार्क भन्ने हुन्छ त्यसपछि छयालिस नम्बरमा पुगेँ वी मिट अगेन हामी चाहिँ फेरि भेट हुन्छौँ अनावर डे भने लेखेको छ एट इन अन बाई भनेर अप्सनहरू छ भने यसको सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ अन अन एआइयु भएर मात्र होइन कि यसमा चाहिँ अन अनआर डे भनेपछि अन हुन्छ यो धनडाम ढकाल सरले चाहिँ हाम्रो अनलाइन क्लासमा पढाउनु भएको थियो होइन त्यही क्वेसन राखिदिएको थिएँ मैले यहाँ Nepal is in... दाद नेपाल इज इन डट डट एसिया नेपाल चाहिँ एसियामा पर्छ भनेपछि नेपाल इज इन नो आर्टिकल द एन अन के हुन्छ यसको चाहिँ नो आर्टिकल हुन्छ किनभने नेपाल इज इन एसिया एसियामा नेपाल नेपाल चाहिँ एसियामा पर्छ भनेपछि सकियो द सन राइजेज इन इस्ट पूर्वबाट राइजेज हुन्छ अरे भनेपछि अब यहाँ चाहिँ के लेखेँ होइन यसको चाहिँ अप्सन नम्बर ग द हुन्छ द इस्ट पूर्वबाट तोकेर देखायो सि वाज बन इन जुलाई टु फाइभ जुलाई फाइभ हो कि के हो अब यसमा भन्दाखेरि चाहिँ अप्सन नम्बर ग हुन्छ इन होइन यहाँ इनको अगाडि इनको पछाडि डेट हुन्छ अनको पछाडि महिना र यस्तो डेट हुन्छ है अनको पछि यो याद गर्ने हि वेटेड हि वेटेड डड डट यहाँभन्दा तल पनि छ प्रश्नहरू हि वेटेड डड डट द कस्टमर कस्टमरलाई वेट गरिरहेछ भनेपछि अन द कस्टमर भन्ने हुन्छ यी वेटेड अन द कस्टमर त्यसपछि विषयगत प्रश्नहरू रहेका छन् योभन्दा तल चाहिँ गणितको के के छ यहाँ हेर स्क्रिनसट गर्ने है यो गणितको सट्टा यति स्क्रिनसट गर्ने स्याटा स्याटा स्क्रिन गरेर चाहिँ राख्ने अब जो नयाँ छ उनीहरूले नत्र भिडियो डाउनलोड गरेर राख्न पनि सकियो योभन्दा तल चाहिँ इङ्ग्लिस पछाडि सरी म्याथपछि इङ्लिस म्याथपछि इङ्ग्लिस इङ्ग्लिसको चाहिँ म देखाइहालेँ योभन्दा पछि चाहिँ इङ्ग्लिसको पनि दस नम्बर आउँछ लेख्नुपर्ने हिसाब गर्नुपर्ने म्याथको बिस नम्बर आउँछ ट्रान्सलेट आउँछ तिमीहरूलाई तिनवटा यसरी यहाँ ट्रान्सलेट आएछ यहाँ तिनवटा ट्रान्सलेट छ यसरी तिनवटा ट्रान्सलेट नेपाली गर्ने हो सीता इज अ हार्ड वर्किङ गर्ल सीता एक मेहनती केटी हो होइन माई फादर इज अ भेरी स्ट्रिक्ट म्यान मेरो बुवा धेरै कडा व्यक्ति हुनुहुन्छ भन्ने भयो नेपाल ह्याज सेभेन पोरभेन्स नेपालमा सातवटा परदेशहरू छन् भनेर चाहिँ यसरी लेखिदिने एक एक नम्बरको हो त्यसपछि फेरि दुईवटा चाहिँ कस्तो आउँछ भन्दाखेरि नेपालीमा दिन्छ इङ्ग्लिसमा लेख्ने भनेर जान्छ हामी भोलि पशुपति जाने छौँ भनेपछि उइल गो राख्नु पऱ्यो उही वी विल गो टु पशुपतिनाथ टेम्पल भनेर लेख उइ विल वी गो टु पशुपतिनाथ टेम्पल सूर्य धेरै सभ्य व्यक्ति हो भनेर राखेको छु अब सभ्यलाई हनेस्ट भन्नु पऱ्यो होइन नत्र डिसेन्ट भने नि हुन्छ डिसेन्ट भन सूर्य इज अ भेरी डिसेन्ट पर्सन भनेर चाहिँ याद गर त्यसपछि जोडा मिलाउने आउँछ जोडा चाहिँ फ्याक्ट्री फ्याक्ट्री भनेको के हो होइन अब कार्बेज मार्केट कटन पेपर ठ्याक्क पहिला जो जो सियोर छ त्यसलाई टक्क टक्क राइट लगाएर अनि बाँकी रहेको चाहिँ तिमीले चाहिँ पछि त्यो गरे हुन्छ म्याच गरे हुन्छ नेपालीमा एउटा चिठी लेखन आउँछ यस्तै खालको आउँछ ठ्याक्क चिठी लेख्ने होइन ठ्याक्कै यो आयो भने त खत्रै लेख्ने है दसैँ आउँदैछ तिमीहरूलाई त्यही भएर दसैँमा फर्कन नपाउने भएको हुनाले भनेर पाँच नम्बरमा दिएको छु अर्को अनुच्छेद पढेर चारवटा उत्तर लेख्ने हो एकदम सजिलो आउँछ नि चारवटा प्रश्नहरू एकदमै सजिलो हुन्छन् सजिलो छ त्यो चारवटाको आठ नम्बर हो त्यसपछि मेरो देशको बारेमा निबन्ध लेख भनेको छ तिमीलाई राष्ट्र सेवा र राष्ट्रभक्ति सरी देशभक्तिबाट कुनैबाट सक्छ र तिनवटा चाहिँ कालका वाक्यहरू बनाऊ भनेर आउन सक्छ प्रश्नहरू यस्तै तरिकाले आउने हो फेरि नेक्स्ट भिडियो चाहिँ केही समयमा अपलोड गर्नेछु भन्दै यो भिडियो चाहिँ मैले अन्त्य गरेँ तयारी चाहिँ राम्रो तरिकाले तयारी गर है